नमस्कार स्वागत छ सबैलाई आजको यस क्लासमा। आज हामी हेर्दैछौँ पाइथनमा एफ स्ट्रिङको बारेमा र क्लास सुरु गर्नुभन्दा अगाडि योभन्दा अगाडिको भिडियोजहरू हजुरहरूलाई हेर्न मन लाग्छ भने त्यसको प्लेलिस्टको लिङ्क चाहिँ मैले तल गएर डिस्क्रिप्सनमा र माथि आई बटनमा राखेको छु, त्यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। र आज हाम्रो 26th क्लास हुनेवाला छ। सो लेट्स स्टार्ट। सो एफ स्ट्रिङ भने चाहिँ वास्तवमा के हो भने जस्तै म एउटा इक्जाम्पलबाट सुरु गर्छु। जस्तै नेम छ अरे हामीसँग, कुनै मान्छेको नेम छ अरे सपोज राम, अनि त्यसपछि त्यो मान्छेको एज छ अरे 45 है। अब मैले एउटा टेक्स्ट लेखेँ रे। सो माई नेम इज मैले लेखेँ, अनि त्यसपछि एन्ड एज इज भनेर लेखेँ। ओके, अब मलाई के चाहियो भने यो नामभित्र जुन राम छ नि त्यो मलाई यहाँ चाहियो, अनि एजभित्रको चिज मलाई यहाँ चाहियो। सो मैले के लेख्छु, सिम्पल लेख्दाखेरि राम लेखेँ यहाँ मैले, अनि यहाँ एज मैले कति लेखेँ 45 लेखेँ। ओके, यो पनि एउटा तरिका भयो। अनि मैले यसलाई प्रिन्ट गरेर देखाइदिन्छु हजुरहरूलाई है। सो टेक्स्टलाई मैले प्रिन्ट गरेँ। सो प्रिन्ट गरेर देखाइसकेपछि यो त हामीले स्ट्रिङ त्यत्रो पढेको मान्छे, यो त हामीले सिम्पलसँग बुझ्छौँ होइन। सो माई नेम इज राम एन्ड एज इज 45। तर प्रब्लम कुन बेला हुन्छ भने रामको सट्टामा मैले यहाँ श्याम लेखेँ अरे, अनि यसलाई मैले चेन्ज गरेर 49 गरेँ अरे। अब मैले फेरि यसलाई प्रिन्ट गरेँ भने के हुन्छ, अब यो यहाँ तल चाहिँ चेन्ज हुँदैन किनभने तल भ्यारिएबल छैन। सो मलाई यो भ्यारिएबल भन्ने चिज छ नि, यो नेम र एज, यो नै यता राख्न मन लाग्यो अरे के। अब के गर्ने त त्यसको लागि? हो, त्यसको लागि के गर्ने भने यसलाई एफ स्ट्रिङ बनाउने। एफ स्ट्रिङ बनाउनको लागि बस के गर्ने भने स्ट्रिङको अगाडि एफ भनेर लेखिदिने, एफ लेख्ने, अनि त्यसपछि इन्भर्टेड कमा चाहिन्छ, कोड चाहिन्छ है। अनि त्यसभित्र के गर्ने भने जुन यो माई नेम इज राम थियो नि, रामको ठाउँमा मलाई के चाहिएको थियो, नेम चाहिएको थियो। त यहाँ लेख्ने नेम नै हो, तर कर्ली ब्राकेटभित्र नेम लेख्ने, तर के भित्र, कर्ली ब्राकेटभित्र। अनि माई एज इज 45 को सट्टामा मैले के लेख्छु, कर्ली ब्राकेटभित्र एज भनेर लेख्छु है त। सो हेर्नुहोस् त, अब कति सजिलोसँग हामीले यहाँ भ्यारिएबल हाल्यौँ नेम र एज। तर यो गर्ने बेलामा अगाडि हामीले एफ लेख्न बिर्सिनु हुँदैन। एफ लेख्न बिर्स्यो भने चाहिँ फेरि त्यो एफ स्ट्रिङ हुँदैन है। सो हेरौँ, हामीले हेर्न सक्छौँ माई नेम इज श्याम एन्ड एज इज 49 आयो। अब मैले यो श्यामलाई हरिमा चेन्ज गरेँ, हरिमा चेन्ज गरेँ, अनि मैले यसलाई 78 बनाएँ अरे, 478 होइन, र 23 बनाएँ अरे मैले है। अब मैले यसलाई चेन्ज गरिसकेपछि नि यो फेरि चेन्ज हुन्छ। हेर्नुहोस् त, माई नेम इज हरि एन्ड एज इज 23। र यो पाइथनमा हामीलाई एकदमै युजफुल हुन्छ। जुन यो स्ट्रिङभित्र चाहिँ हामीले जुन भ्यारिएबल राख्छौँ नि, इट इज भेरी भेरी युजफुल। त्यसैले एफ स्ट्रिङले सबभन्दा सजिलो गर्छ हामीलाई है। अबदेखि स्ट्रिङभित्र कुनै पनि भ्यारिएबल राख्नु पऱ्यो भने बस हामीले चाहिँ एफ स्ट्रिङ युज गऱ्यो भने हाम्रो काम बन्छ है। अनि अर्को एउटा कुरा मैले सिकाउन लागेको, जस्तै आज मैले एप्पल बेचेँ कति भने 67 केजी बेचेँ अरे, अनि म्याङ्गो मैले बेचेँ आज 45 केजी है। अब एफ स्ट्रिङ युज गरौँ त ल। मैले टेक्स्ट लेखेँ, एफ लेखेँ, एफ लेखेपछि कोडभित्र मैले आई सोल्ड, अब के लेख्ने मैले 67 लेख्नु छ भने के लेख्ने मैले एप्पल लेख्ने, एपिपीएलई एप्पल। आई सोल्ड यति एप्पल, 67 वटा एप्पल मैले सोल्ड गरेँ, एन्ड म्याङ्गो, अनि त्यसपछि फेरि म्याङ्गो। ओके, अब यो एफ स्ट्रिङले के गर्छ भने एप्पलको ठाउँमा 67 हाल्छ, म्याङ्गोको ठाउँमा 45 हाल्छ, र यसलाई मैले प्रिन्ट गरेर देखाउँछु हजुरहरूलाई। सो हामीले हेर्न सक्छौँ, मैले यहाँ प्रिन्ट गर्न चाहिँ बिर्सेछु, प्रिन्ट गरेर देखाउँछु चाहिँ भनेछु होइन। प्रिन्ट टेक्स्ट, मैले यहाँ टेक्स्ट प्रिन्ट गर्छु। अब गरिसकेपछि मैले यहाँबाट रन गर्न सक्छु। गरिसकेपछि आई सोल्ड 67 एप्पल एन्ड 45 म्याङ्गो भन्ने चिज चाहिँ यहाँ आएको छ है। सो हामीले यसलाई क्लियरली देख्न सक्छौँ। सपोज कस्तो भइदियो भने यो 67.34567 भयो अरे के, अनि यो 45.12378 भयो अरे के। अनि मलाई के चाहियो अरे भने यो 2 डिजिटसम्म मात्र डेसिमल चाहियो अरे, 2टा मात्र डेसिमल चाहियो अरे। अब मैले के गर्नुपर्छ त्यसको लागि? त्यसको लागि एकदमै सिम्पल छ। यो एप्पलमा चाहिएको छ भने एप्पलमा पहिला डबल डट दिने, डबल डट दिइसकेपछि पोइन्ट लेख्ने, त्यसपछि 2f लेख्ने। 2f को मतलब 2टा मात्र डेसिमल आउँछ भनेर भनेको। अनि म्याङ्गोमा जस्तै 3टा चाहियो भने के गर्ने, यस्तो गर्ने, पोइन्ट लेख्ने, त्यसपछि 3f लेख्ने है त। अब मैले हजुरहरूलाई प्रिन्ट गरेर देखाइदिन्छु। र प्रिन्ट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले 67.35, यहाँ 34567 भए पनि यहाँ 35 आएको छ, राउन्डेड अप भएर आएको छ भने यहाँ 123 भए पनि यहाँ 124 भएर चाहिँ 3टा मात्र आएको छ। सो 2 लेखेको ठाउँमा 2टा, 3 लेखेको ठाउँमा 3टा, हामीलाई जति चाहिन्छ त्यो चाहिँ हामीले मजासँग चाहिँ युज गर्न सक्छौँ है। अनि त्यसपछि अर्को एउटा कुरा चाहिँ पाइथन डेभलपरहरूलाई प्रब्लम हुन्छ कि त्यो पछि गएर हामीले युज गर्छौँ हैन। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने
जस्तै नेम छ हैन हरि, एज छ 23 है। अनि मैले टेक्स्ट चाहिँ के लेख्नु छ भने एफ लेख्छु मैले, त्यसपछि लेख्छु मैले इन्टर योर नेम एन्ड एज भनेर मैले लेखेँ है। अनि यहाँ चाहिँ मैले के लेखेँ भने नेमलाई भ्यारिएबल बनाएँ अघि नैको जस्तै, अनि एजलाई पनि त्यसै गरी मैले चाहिँ भ्यारिएबल बनाएँ है। अब बनाइसकेपछि मैले यसलाई प्रिन्ट गर्छु है त। सो प्रिन्ट गरिसकेपछि हाम्रो के हुन्छ भने यो मैले सेभ गरेँ। सो प्रिन्ट गरिसकेपछि हामीले हेर्न सक्छौँ इन्टर हरि एन्ड 23 भयो क्या। तर मलाई चाहिँ यहाँ के चाहिन्थ्यो भने नेमलाई नेम नै देखाउनु पर्यो, एजलाई एजै देखाउनु पर्यो। सो त्यो चाहिँ मैले कसरी गर्न सक्छु त? हो, त्यो चाहिँ ठुलो प्रब्लम हुन्छ क्या पाइथन डेभलपरहरूको लागि जो सुरुमा बिगिनर हुनुहुन्छ होइन। कहिलेकाहीँ लाइफमा यस्तो सिचुएसन आइहाल्छ कि यो यसलाई जस्ताको तस्तै देखाउनु पर्ने हुन्छ कि पछि प्रोग्रामिङ गर्दाखेरि। सो त्यसको लागि एकदमै सजिलो तरिका छ, डबल राखिदिने, दुईटा कर्ली ब्र्याकेट राखिदिने। सो डबल कर्ली ब्र्याकेट यदि हामीले राख्यौँ भने चाहिँ त्यो जस्तो छ त्यसले त्यस्तै देखाउँछ। जस्तै अब मैले यसलाई रन गरेँ, रन गरिसकेपछि हेर्न सक्नुहुन्छ हजुरहरूले इन्टर योर नेम एन्ड एज जस्तो छ यसले त्यस्तै हामीलाई देखायो। यहाँ एउटा स्पेस दियौँ है त, स्पेस नपुगिरहेको रहेछ। सो हामीले हेर्न सक्छौँ इन्टर योर नेम एन्ड एज देखायो भनेपछि एफ स्ट्रिङभित्र त्यो भ्यारिएबलकै नाम नै हामीलाई देखाउन मन छ, भ्यारिएबलको भ्यालु होइन कि भ्यारिएबलको जे नाम छ त्यही देखाउन मन छ भने हामीले के गर्न सक्दो रहेछौँ, डबल कर्ली ब्र्याकेट लाउनु पर्दो रहेछ है। सिङ्गल कर्ली ब्र्याकेट लगायो भने चाहिँ भ्यारिएबलको भ्यालु दिँदो रहेछ, डबल कर्ली ब्र्याकेट लगायो भने चाहिँ के दिँदो रहेछ, भ्यारिएबलको नाम दिँदो रहेछ है त। सो आजको लागि एफ स्ट्रिङ यति नै भयो। आशा छ हजुरहरूले एफ स्ट्रिङको बारेमा राम्रोसँग बुझ्नुभयो होला र यसै गरी अरू भिडियोजहरू म लिएर आउने नै छु। आजको लागि यति नै, हस्त, धन्यवाद, नमस्ते।